वेलकम टू माई च्यानल गाइस। सो सबैहरूलाई मेरो ट्राभलिङ भतिजे ट्राभलमा वेलकम गर्छु। म हजुरहरूको होस्ट विजय बस्ने। सो यो भिडियो अलिकति डिफ्रेन्ट हुनेवाला छ। हामी आज ट्राभलिङ भ्लग नबनाएर आज चाहिँ हामी ट्राभलै गरेका छौँ, तर हामी स्कुटर निकाल्नको लागि 130 किलोमिटर एक्रस गरेर हेटौँडा जाँदैछौँ। सो हेटौँडाको बिच बाटोमा 3 नम्बर पुलमा बसेर अब हामी खाजा खाएर हामी जर्नी अगाडि बढाउँदैछौँ। सो गाइज हेर्दै गरौँला यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ। एन्ड मलाई चाहिँ गाइज एउटा मात्रै मलाई चाहिँ एकदम धेरै खटिएको कुरा भनेको एउटा मात्रै छ कि सो गाइज प्लिज सपोर्ट गरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला, एन्ड मलाई फिडब्याक दिनुहोला कमेन्टमा, ताकि म नेक्स्ट भिडियोमा इन्क्लुड गर्न गरौँ यो कुराहरू। सो गाइज मेरो भिडियो प्लिज फुल हेर्नुहोस् होला। फ्रेन्ड्स आई अलरेडी टोल्ड यू कि अहिले हामी हेटबाट जाँदा जाँदै बिच बाटोमा 3 नम्बर पुलमा छौँ। सो यहाँको फेमस सेकुवा अरे, सो हामी सेकुवा ट्राई गर्दैछौँ। सो चिकन सेकुवा प्लस खाजा सेट खाँदैछौँ। गाइज हेरौँ यहाँको फेमस छ कस्तो। चिकन सेकुवा यहाँको फेमस। दामी छ गाइज। सो यहाँ आउँदाखेरि खासै ट्राई गर्नु होला चिकन सेकुवा, धेरै दामी रहेछ। म चाहिँ बिहानदेखि भोको भएर पनि एकदम मिठो लागिरहेको छ सर गाइज। बबा छ यहाँको फेमस हो यो। फाइनल्ली हामी हेटौँडा आइसकेका छौँ एपिलिया सोरुमको अगाडि। सो मैले भनेको थिएँ आज हजुरहरूलाई हामी एपिलिया स्कुटर लिन आएको छौँ। सो गाइज मैले एउटा कुरा भन्न चाहिँ बिर्सेछु। सो आज मसँग चाहिँ क्यामराम्यान होइसिन छ हाम्रो कुल एक्सको च्यानलको प्रोप्राइटर आदित्य श्रेष्ठ। सो उहाँसँग छु म गाइज। सो हजुरहरूलाई कुनै पनि टेकको बारेमा इन्फर्मेसन चाहिन्छ भने उहाँको च्यानल गएर हेर्नु होला, वान अफ द बेस्ट टेक इन नेपाल। सो कुल एक्स सो एकपल्ट गएर हेर्नु होला, म लिङ्क डिस्क्रिप्सनमा दिनेवाला छु गाइज। सो फलो मी गाइज। यसले माइलेज रियल दिने चाहिँ कति दिन्छ? यसको माइलेज एक्ज्याक्ट भन्नुपर्दा तपाईँलाई हाम्रो हेटौँडामा 30-35 एभरेज दिइरहेको छ तपाईँको, 30-35 हाइवे पनि यसले 30-35 दिन्छ होला। हाइवे त हाइवे अहिले पनि दिन्छ कि सर्भिसिङहरू गरेपछि बढ्दै जाने? अहिले दिन्छ। काठमाडौँमा चाहिँ अलिकति स्टोर भयो, काठमाडौँतिरको चाहिँ मैले बुझ्दाखेरि चाहिँ काठमाडौँतिरमा चाहिँ अब माइलेज अलिक कम छ, 25-28 जस्तो दिन्छ, किनभने त्यहाँ अलिक उहाँ धुलो दिएर रहेछ हेटौँडा अलिक सबै छ नि त, त्यो कारणले गर्दाखेरि पनि माइलेज चाहिँ हेटौँडा अलिक बेच्नै दिइरहेको छ। मेरो यो गाजियाले 40 दिन्छ क्या, विश्वासै लाग्छ। सिसी कम भएर धेरै दिन्छ, 155 हुन्छ, 154.8 cc हुन्छ, लेकिन चाहिँ यहाँ यस्तो प्रब्लम लेखेको छ होइन, भए पनि 154.8 cc भनेको हुन्छ। यसको प्राइस यसको 2,93,000। अनि डिस्काउन्ट डिस्काउन्ट यसमा अहिले क्यास डिस्काउन्ट चाहिँ न्यु इयरको अफर छ होइन, 5,000 क्यास डिस्काउन्ट छ, एउटा 80,000 जस्तो आउँछ हजुर। अप्टाइल हामी जनवरबाट आएको केही डिस्काउन्ट छ? म नाम सारी खर्च हेर्नुलाई त अनि भिडियो बनाउन आएको। भिडियो त बनाउनुहोस् न त क्यालकुलेटर ट्राफिक हो नि, यो पर्यो बिलबुकको उयो हो क्या। ओके म यहीँ आउँछु होला।
पुग्छ होला यहाँबाट घर गएर त्यहाँबाट काठमाडौँ गएर त्यो एक राउन्ड घुमेर आउँदा त पुग्छ होला पुग्यो भने यहीँबाट सर्भिसिङ गरेर जानु यहीँबाट गरेर जान्छ किनभने यहाँमा ठुलो कस देखाएको छ भन्नु अटेन अटेन यार तिस किलोमिटरसम्म कुदाउँदाखेरि मलाई सबैभन्दा बबा लागेको पक्ष भनेको के हो भने यो हाम्रो नेपालमा भएको सबैभन्दा पावरफुल स्कुटर होला एन्ड पिकअप एकदम धेरै दामी छ अनि एकदम मक्खन जसरी कुदिरहेको छ एकदम राम्रो छ मजा आइरहेको छ कम्फर्ट पनि छ अलिकति हाइटी छ सो प्रायः अलि सर्ट मान्छेहरूलाई चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ यो स्कुटर सो नभए ओभरअल एकदम बबा लागिरहेको छ मलाई चाहिँ सो मेरो फर्स्ट स्कुटर हो सो जे होस् बबा छ अनि पावरफुलमा त इन्टरकलाई पनि भनिन्छ नि त अफ रोड स्कुटर हो सो हल्का त हुनु पऱ्यो गर्ने यो त टायर ठुलो छ क्या होइन टायर बवाल छ अफ रोड कुद्नको लागि धेरै नै बवाल छ स्कुटर जस मलाई चाहिँ अहिलेसम्म चाहिँ पर्फर्मेन्स राम्रो लागिरहेको छ स्कुटरको हेर्दै जाउँ म पछि पछि पनि भिडियो लिएर आउनेवाला छु यसको रिभ्यूको बारेमा सो लास्टै गर्मी फिल भइरहेको छ त्यही भएर हामी पत्ला आएको थोरै अगाडि आएर हामी गन्नेको जुस हान्दैछौँ उखुको जुस पाइ थियो है सो फ्रेन्ड्स अर्ली इन द मर्निङ हामी स्कुटर पूजा गर्न आएर यहाँनिर यो मन्दिरमा मैले भनेको थिएँ हजुरहरूलाई यो मन्दिरमा एकदम धेरै आस्था बोकेको छ हाम्रो क्षेत्रमा चाहिँ आज सोमबार भएकोले होला धेरै नै क्राउड थियो मन्दिरमा सो धेरै मान्छेहरू पूजा गर्न आइसकेको थियो सो जस एकदम धेरै रमाइलो थियो एन्ड हजुरहरूले अहिलेसम्म यो मन्दिरको बारेमा डिटेल भिडियो मेरो हेरिसकेको छैन भने म हजुरहरूलाई लिङ्क दिन्छु सो लिङ्कमा गएर हेरिसक्यो एकदमै रमाइलो छ जस मन्दिर आइसक्यो एकपल्ट
सो फ्रेन्ड्स भिडियोको एन्डसम्म रहिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै थियो, आज मैले अलिकति डिफेन्ड गर्न खोजेको थिएँ। सो मैले हजुरलाई एपिलिया स्कुटरको बारेमा हल्का फुल्का नलेज दिएँ होला, एन्ड आई होप हजुरलाई एपिलियाको अलिकति जानकारी भयो होला यो स्कुटरको बारेमा। सो धेरै मान्छेहरूलाई स्कुटरको बारेमा त्यति धेरै थाहा हुँदैन, म्याक्सिमम् ठाउँहरूमा त यसको सोरुम पनि हुँदैन। सो मैले भने अनि हाम्रो ठाउँमा पनि सोरुम नभएर म लगभग लगभग 150 किलोमिटर एक्रोस गरेर आएर हेटौँडामा आएर किन्नु परेको थियो। सो एकदम पावरफुल स्कुटर छ, अफ रोडको लागि पाहाडतिर जाने मान्छेहरूको लागि धेरै नै राम्रो छ यो स्कुटर। सो गाइज म यसको रिभ्यू भिडियो आउने दिनहरूमा ल्याउनेवाला छु कि मलाई कस्तो लागिरहेको छ यसको पर्फर्मेन्स। सो गाइज हेर्दै गर्नु होला, एन्ड हजुरहरूलाई मन पऱ्यो भने मलाई फिडब्याक दिँदै गर्नु होला, एन्ड कुनै कमी कमजोरी छ भने कमेन्टमा भनिदिन्छु यो भएन भाइ, यो इम्प्रुभ गर, यो गर। सो म हजुरहरूको रिभ्यूको चाहिँ वेटिङमा छु भिडियोको। सो थ्याङ्क यू सो मच गाइज, एन्ड मैले हजुरहरूलाई अघि नै भनिहालेको छु। सो आज मसँग त्यो कुल्याक्सको साथी छ मेरो, सो मैले भनिहालेँ एकपल्ट कुल्याक्सलाई सब्सक्राइब गरिसक्यो। मैले भनिहालेँ नेपालको सबैभन्दा दामी टेक च्यानल हो, मलाई चाहिँ एकदम धेरै मनपर्छ, एकदम इन्फर्मेटिभ छ। सो गाइज एकपल्ट चेक गर्नु होला, त्यो म हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिनेवाला छु। थ्याङ्क यू टु माई सिस्टर फर लेटिङ मी अ सच अ ब्युटिफुल गिफ्ट, थ्याङ्क यू सो मच।